हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। खड्गं चक्रगदेषु चापपरिघान् शूलं भुशुण्डिं शिरा शङ्खं संदधतीं करस्त्रीनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यमस्तौत्स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। आज तपाईं हामी श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै आउने क्रममा आजको नयाँ भाग 79 मा उपस्थित भइसकेका छौं। म टिका पौडेल आज पनि हजुरहरू समक्षमा श्रीमद्देवी भागवत महापुराण कथा लिएर उपस्थित भएको छु। हजुरहरूले श्रद्धा भावभक्तिपूर्वक श्रवण गर्दै हुनुहुन्छ श्रीमद्देवी भागवत महापुराण। पुराण मात्र हैन, महापुराण हामीले सुन्दैछौं र यहाँनेरि शक्ति हामीलाई प्राप्त भयो भने विभिन्न दुष्टात्मा आदिको पनि अन्त्य हुन्छ। तर सही शक्ति हामीमा उत्पन्न हुन पर्यो। प्यारा भक्त भागवतहरू, हामीले बुझ्नुपर्ने कुराहरू यहाँ धेरै छ। त जो महिषासुर नाम गरेको दुष्ट थियो अनि यस्तै प्रकारले अब उसको त नाश भयो। तर अब यहाँ शुम्भ निशुम्भ गरेका फेरि 2 दानवहरू पनि छन्। अब यिनीहरूको कसरी नाश होला, अब यिनीहरूको कसरी अन्त्य होला त देवताहरू पनि पीडित भए नि। जो दुष्ट व्यक्ति हुन्छ ती दुष्ट व्यक्तिले सज्जन व्यक्तिलाई हानि पुर्याउँदछन्। त दुष्ट व्यक्तिले खराब कर्म गरिराख्दाखेरि सज्जन व्यक्तिलाई पीर पर्दछ। अवश्य पनि कसैलाई पीडा दिइराख्दाखेरि मन पोल्छ, बति ओहो किन यस्तो बोलेको होला, किन यस्तो गरेको होला भन्ने लाग्दैन? लाग्छ नि। हो, अब यहाँ देवताहरूको कार्य सिद्धिका लागि उनी भगवती जगदम्बिका उपस्थित हुनुभएको छ। त शुम्भ र निशुम्भले बारम्बार आफ्ना दूतहरू, आफ्ना चाहिँ सहयोगीहरू पठाइरहेको छ। जसरी महिषासुरले पठाएको थियो त्यसरी नै पठाइरहेको छ। मसँग विवाह गर भनेर शुम्भले सन्देश पठाइरहेको छ। त त्यही सन्देश लिएर भएन भने युद्धै गर्नका लागि भए पनि धुम्रलोचन गएको छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, प्यारा भक्त भागवतहरू, अब यस्तै प्रकारले अब यहाँ वेदव्यासजीले यो कथा जनमेजयलाई भन्दै हुनुहुन्छ। इत्युक्त्वा वीररामासौ वचनं धूम्रलोचनः प्रत्युवाच तदा काली प्रहस्य ललितं वचः। हे जन्मेजय, भगवती अम्बिका समक्ष आफ्नो कुरा राखेपछि धूम्रलोचन चुप लाग्यो। अब चुप लाग्यो नि त। आफूले भन्नुपर्ने कुरा सबै कुरा बताइसक्यो। त्यसपछि भुवनेश्वरी भगवती कि अब सहायिका जो काली हुनुहुन्थ्यो, कालीले हाँसी हाँसी सुन्दर वचनद्वारा भन्नुभयो, हे धूर्त, हे धूम्रलोचन, त पुरै विदूषक होस्। के होस्? विदूषक होस् र नाटकको नर झैं कुरा गरिरहेको छस्। मिठा मिठा कुरा गरेर त व्यर्थमा आफ्नो मनमा कामनाका अनेक जाल बुनिरहेको छस्। भित्रभित्रै तैँले चाहिँ सपनामा चाहिँ अथाह धन बेटा यस्तो कुरा तैँले गरिराखेको छस्। हे मूढमती धूम्रलोचन, दुरात्मा शुम्भले सेनासहित त जस्तो बाहुबलीलाई युद्ध गर्न पठाएको छ, बलशालीलाई युद्ध गर्न पठाएको छ। अहिले तैँले युद्ध गर्नु पर्दछ।
व्यर्थ बकवास गर्नु राम्रो हुँदैन। व्यर्थका कुराहरू गरेर समय किन बर्बाद गर्दछस् हे धुम्रलोचन। भगवती अम्बिकाले क्रुद्ध भई समरमा शुम्भ र निशुम्भलाई मारेर त जस्ता अरू दानवहरूलाई बाण प्रहारद्वारा मारेर आफ्नो धाममा जानुहुनेछ। कहाँ यो अल्पबुद्धि शुम्भ, कहाँ विश्व विमोहिनी भगवती। संसारमा यस्ता फरक फरक चरित्रका युवती र युवकको विवाह अत्यन्तै अयोग्य छ। यो योग्य हुँदै होइन, यो कुरा बुझ्नु पर्दछ। अत्यन्त कामातुर भए पनि के सिंहिनीले स्याललाई, हथिनीले गधालाई अनि कामधेनुले गवय जातिको साँडेलाई पति बनाउन सक्छन् त? सक्दैनन्। अब त शुम्भ र निशुम्भको साथमा जानु पर्दछ। त भगवतीले यस्ता प्रकारका कुरा गरिदिनु हो। त्यहाँ गएर तैँले मेरो त्यो सत्य वचन जुन छ त्यो सत्य वचन सुनाउँदै भनिदे कि युद्ध गर्ने शक्ति छ भने मसँग युद्ध गर, अन्यथा अहिले छिटै पाताल लोकको बाटो समात। सिंहिनीले कहिले पनि स्याललाई पति बनाउन सक्दिन, त्यस्तै प्रकारले मैले पनि त स्याल जस्तोलाई पति बनाउन सक्दिन भन्ने यो भाव यहाँ उत्पन्न भइरहेको छ। त वेदव्यासजी भन्नुहुन्छ अगाडि गएर जन्मेजयलाई कालिकाया वचः श्रुत्वा स दैत्यो धूम्रलोचनः तामुवाच महाभाग क्रोध संरक्तलोचनः। हे जन्मेजय, देवी कालिकाको भनाइ सुनेर रिसले राता राता आँखा भएको त्यो दैत्य धूम्रलोचन कालिकालाई सम्बोधन गर्दै फेरि भन्न लाग्यो। धूम्रलोचन फेरि बोल्दैछ, के भन्दैछ डरलाग्दो रूपका कारण हेर्नै नसकिने शरीर भएकी हे काली, तिमीलाई र मदनमत्त देवीको वाहन सिंहलाई युद्धमा मारेर यी अम्बिका देवीलाई साथमा राखी म महाराजा शुम्भका सामु अवश्य पनि जानेछु, यसमा कुनै सन्देह छैन। झगडा गर्न रुचाउने हे काली, रसको रंग भंग हुन्छ कि भन्ने कुराले मात्र म डराएको थिएँ। यो लडाई झगडा गरेर केही पनि पाइँदैन, त्यसैले फकाई फुल्याई कुनै पनि काम बनाइयो भने यो धेरै राम्रो हुन्छ। मैले यस्तो प्रकारको कुरा सोचेर मात्र मैले सम्झाउने प्रयत्न गरेको हो। यस्तो नभएको भए मैले अहिले नै तिमीलाई तीखा बाण हानेर मारिदिने थिएँ अनि अम्बिकालाई हरण गरेर लिएर गइसक्थे भनेर यसरी धूम्रलोचनले भन्नुभयो। प्यारो भक्त भागवतहरु, अब हेर्नुहोस् है, अब अगाडि गएर जो कालिकाले भन्न लाग्नुभयो किम विकथसि मन्दात्मन नायम धर्मो धनुष्मताम स्वशक्त्या मुञ्च विशिखान गन्तासि यम संसदि। मन्द बुद्धि भएको हे मूर्ख, किन त बकवास गरिरहेको छस्? यो धनुर्धारी वीरहरूको धर्म होइन। के होइन? यो धनुर्धारी वीरहरूको धर्म हुँदै होइन। तैँले यदि भएको शक्तिलाई सदुपयोग गर्न चाहन्छस् भने, आफूसँग अलिअलि शक्ति छ, त्यो शक्तिको सदुपयोग गर्न चाहन्छस् भने बाण चलाएर देखा। बाण चला, लु चला चला, युद्ध गर्न आएको होइन, चला न। त भर्खरै यमलोकको पाहुना बन्नेछस्। यदि बाणको प्रयोग तैँले गरिस् भने कालिकाले यसरी भनिदिनु भयो, त श्रुत्वा वचनम दैत्य संगृह्य कारमुकम दृढम कालिकाम ताम सरासारैर ववर्षाति शिलासितहि। अब यहाँ भन्नुहुन्छ वेदव्यासजीले जन्मेजयलाई कालिकाको कठोर वचन यो सुनिसकेर त्यो दैत्य धूम्रलोचन आफ्नो बलियो धनु लिन लाग्यो र बलियो धनु लिएर कालिकामाथि ढुङ्गामा टुप्पो उद्याएका बाणहरूको वर्षा गर्न लाग्यो। बाण वर्षा गर्न लाग्यो नि, बाण छोड्न लाग्यो। अब त्यस बेला उत्तम विमानमा रहेका इन्द्र आदि देवताहरू युद्धको दृश्यावलोकन गरिरहेका थिए नि। त्यो समयमा हेरिरहेका थिए माथिबाट भगवतीको स्तुति गर्दै उहाँको बारम्बार जय जयकार गरिरहेका थिए। भगवतीको जय होस्, अम्बिकाको जय होस्, अम्बिकाको जय होस्, यसरी भनिरहेका छन्।
प्यारा भक्त भागवतहरू अब यस्ता प्रकारले कालिका र धूम्रलोचनमा परस्पर बाण तरबार गदा शक्ति मुसल आदि शस्त्रहरूको प्रयोगका कारण डरलाग्दो उग्र युद्ध सुरु भयो। जय बोलो भगवती अम्बिका की जय होस्। भगवती कालीले बाण वर्षा गरी पहिले धूम्रलोचनका खच्चर गधा आदिलाई यमलोक पुर्याइदिनु भयो। अब यस्ता प्रकारले त्यसपछि उहाँले धूम्रलोचनको बलियो रथलाई टुक्रा टुक्रा बनाइदिनु भयो अनि बारम्बार अट्टहास गर्न लाग्नु भयो। हे जन्मेजय, क्रोधको आगोले डर्दै त्यस धूम्रलोचनले दोस्रो रथमा सवार भयो। हतार हतार गयो, अर्को रथ तयार गरेर त्यहाँ चढ्यो। यसरी सवार भई कालिका माथि भयंकर बाण वर्षा गर्न लाग्यो। ल हेर्नुहोस्, अब यस्ता प्रकारले यहाँ भनिएको छ कि भगवती कालिकाले पनि त्यसले प्रहार गरेका बाणलाई लाग्न नपाउँदै आफ्ना हातले चाहिँ बाण छोडेर, धनुषबाट बाण छोडेर बाणले काटिदिनु भयो। त्यसपछि उहाँले त्यस दानवमाथि अन्य तीव्रगामी बाण पनि प्रहार गरिदिनु भयो। ल हेर्नुहोस् है, अब त भगवती कालिकाद्वारा गरिएको बाण प्रहारबाट धूम्रलोचनका वरिपरि बस्ने हजारौं सैनिकहरू जति पनि थिए, सैनिकहरू त्यहाँ आएका थिए लडाईँ गर्न, उनीहरू मारिए सबै। त भगवतीले वेगपूर्वक धूम्रलोचनको रथ पनि भाताभङ्ग पारिदिनु भयो। सारथीलाई मारेर त्यसका गधा खच्चड पनि मारिदिनु भयो। अनि यस्ता प्रकारले त्यसपछि भगवती कालिकाले आफ्ना सर्पाकार बाणद्वारा वेगपूर्वक त्यसको धनु काटिदिनु भयो। यस्ता प्रकारले यसरी गरिएका वीरतापूर्ण कार्य जो क्रियाकलाप छ, यो कार्यकलाप द्वारा उहाँले देवताहरूलाई आनन्दित तुल्याई शङ्खनाद पनि गर्नुभयो। जय बोलौं भगवती देवी की जय होस्। रथहीन भएको धूम्रलोचन क्रुद्ध भएर एउटा चारैतिर फलामले मडेको बलियो परिग भनेको गठासो हातमा लिएर देवी कालिकाको रथको नजिकमा आयो। तुरुन्त धम्क्याउँदै रिसाले चुर भएको छ आयो अगाडि र काल समान डर लाग्दो त्यो धूम्रलोचन कठोर वचनद्वारा धूम्रलोचनले भगवती कालीको भर्सना फटकार गर्दै भन्न लाग्यो, निन्दा गर्न लाग्यो नि, हे कुरूप र पहेँला आँखा भएकी स्त्री, हे स्त्री, आज मैले तँलाई मारिदिनेछु भन्दै फटकार सुनाई त्यसले आकाशमाथ कालीको नजिकमा आई उहाँमाथि परिग प्रहार गर्न लाग्यो। र यसरी प्रहार गर्न लाग्दा कालीले जोडले ठुलो हुङ्कार मात्र के गर्नुभएको थियो, त्यसलाई खरानी तुल्याइदिनु भयो। जय बोलो भगवती देवी की जय होस्। यस्ता प्रकारले त्यसपछि दैत्य सैनिकहरू धूम्रलोचनलाई खरानी पल्टेको देखेर डरले हात्तिँदै अय्या बाबा भनिरहेका थिए। त्यो समयमा सबै डराइरहेका थिए। त्यस पछाडि बाटो समातेर भाग्न लागे। अब त्यस्तो अवस्था देखिसकेपछि यहाँ बसेर फाइदा भयो त, अब चुनी मार्लिन् भरे यिनले। त्यसैले अब आफ्नो बाटो समातेर भाग्न लागे। आकाशमा रहेका देवताहरू दानव धूम्रलोचनलाई मरेको देखेर अत्यन्त प्रसन्न भए र भगवतीमाथि सुन्दर सुन्दर सुगन्धित फुलहरूको वर्षा गराउन लागे, पुष्प वर्षा गर्न लागे। जय बोलौं भगवती देवी की जय होस्। ल हेर्नुहोस् है, यस्तो महत्त्वपूर्ण कथा रहेको छ। यहाँ अगाडि गएर भन्नुहुन्छ, जन्मेजय त्यस बेला, हे जन्मेजय, वेदव्यासजी भन्नुहुन्छ, त्यस बेला मरेका दानव हात्ती घोडा र गधाले भरिएको युद्धको मैदान भयावह देखियो। हेर्दाखेरि ओहो यति डरलाग्दो देखियो कि त्यसको कल्पना गर्न सकिन्न। रणभूमिमा पल्टिएका विभिन्न प्राणीका लास देखेर खुसी भई गिद्ध, कौवा अनि बाज, स्याल यस्तै प्रकारले वट, पिशाच विशेष एवं बरफ पिशाच विशेष चिच्याउन थाले र
नाच्न थाले। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू चिच्याउँदै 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 कराउँदै कराउँदै यहाँनिर नाच्न थाले। त्यस बेला भगवती अम्बिकाले त्यो रणभूमि छाडी केही टाढा गएर उग्र एवं भयंकर शङ्खनाद गर्नुभयो। राजमहलमा बसेको शुम्भले शङ्खनाद सुन्यो अनि यस्ता प्रकारले मैदानबाट भागेका अङ्ग भङ्ग भएका, रगतमा लतपतिएका, हात खुट्टा भाँचिएका, आँखा फुटेका, खटिया वा काठको मञ्चमा राखेर मैदानबाट ल्याइएका, पीठ कम्मर र घाँटी फुटेका, यस्तै प्रकारले बारम्बार चिच्याइरहेका, यस्तै प्रकारले दैत्य सैनिकलाई आएको देख्नुभयो। ल हेर्नुहोस् है, देख्यो। अब यसरी देखिसकेपछि त्यस पछाडि शुम्भ र निशुम्भले सोधे, त्यो वीर धुम्रलोचन कहाँ गयो होला? कहाँ गयो? आजसम्म आउँदैन। कहाँ गयो? तिमीहरू अङ्ग प्रत्यङ्ग गराएर किन फर्कियौ? ती सुन्दर युवतीलाई किन ल्याएनौ? त्यति युवतीलाई ल्याउन सक्ने हुती पनि भएन तिमीहरूको? शक्ति छैन? हे मूर्खहरू, मेरो विशाल सेना कहाँ गयो? कसले बजाएको भयङ्कर शङ्खनाद सुनिँदैछ यतिखेर? मेरा सेनाले त होइन। तिमीहरूले सही बताओ भनेर यसरी प्रश्न गरेपछि अब प्यारा भक्त भागवतहरू फर्केर आएका सैनिकहरूले भने त्यो समयमा बलञ्च पातितं सर्वं निहतो धूम्रलोचनः कृतं कालिकया कर्म रणभूमा वमानुषम भने त्यहाँ त्यो समयमा हे महाराज सम्पूर्ण सैनिक भुइँमा लडे, धूम्रलोचनको संहार भयो। अब यस्तो अवस्था भएको छ, अम्बिका देवीकी सहायिका कालीले अब मनुष्यले गर्नै नसक्ने कार्य गर्न लाग्नुभयो। ल हेर्नुहोस् है, भयङ्कर शङ्ख ध्वनि आकाश व्यापी भई सर्वत्र छाएको छ। त्यो ध्वनि देव समूहका लागि हर्षदायक छ भने दान जङ्घ जो दानव शङ्खका लागि शोककारक रहेको छ। हे प्रभु, जब देवीको सिंहले सबै दानव सैन्यहरूको विनाश गर्यो, यस्तै प्रकारले कालिकाको बाण प्रहारबाट दैत्यका रथ अब भाँचिन लागे। यस्तै प्रकारले घोडाहरू पनि मारिन लागे। त्यस बेला आकाशमा रहेका देवताहरूले खुसी भएर पुष्प वर्षा गरे। हामीहरूले सम्पूर्ण सेनाको विनाश भएको र धूम्रलोचन मारिएको देखेर निश्चय गर्यौं कि अहिले हाम्रो विजय सम्भव छैन। के छैन? हाम्रो विजय सम्भव छैन। हे राजेन्द्र, मन्त्रणाका विज्ञतम मन्त्रीहरूसँग बसेर हजुरले यस विषयमा विचार गर्नुहोस्। हे महाराज, कस्तो अचम्मको कुरा छ कि एउटी जगदम्बा कुनै सेना साथमा नलिकन हजुरहरूसँग युद्ध गर्न तयार हुनुभएको छ। ती सुन्दरी निर्भय छन्, एक्ली पनि छन्, सिंहमा सवार भएकी छन् र मत्त छन्। यी विचित्र विषय, यो नै के हो? विचित्र विषय हो। हामीलाई त छिनमा आश्चर्य लागिरहेको छ। हे महाराज, हजुरले छिटो मन्त्रणा गरेर ती युवतीसँग सन्धि, युद्ध, उदासीनता वा पलायन जे गर्नु पर्दछ आफ्नो रुचि अनुसार गर्नुहोस्। शत्रुलाई सन्तप्त तुल्याउनु हुने। हे महाराज, यद्यपि ती युवतीको साथमा कुनै सेना छैन, तर आपत्ति कालमा सबै देवताहरू उनका सहयोगी हुनेछन्। हामीले थाहा पाएका छौं कि समय वा परिस्थिति अनुसार विष्णु, शिव र लोकपाल आकाशमा रहे पनि प्यारा भक्त भागवतहरू अहिले देवीको समीपमा रहेका छन्। कहाँ छन्? अहिले देवीका समीपमा रहेका छन् भनेर यसरी भन्नुभयो। अब यहाँ हे देवता,
लाई पीडा प्रदान गर्ने महाराज यक्षगण गन्धर्व अनि यस्तै प्रकारले किन्नर यस्तै प्रकारले नर उचित समयमा चाहिँ उनका सहयोगी हुनेछन् भन्ने कुरा बुझ्नु पर्दछ। उचित समय आइसकेपछि भगवान शङ्करको सहयोगी बन्नेछन्। यो कुरा के गर्नु पर्यो? चिन्तन मनन गर्नु पर्यो, बुझ्नु पर्यो। हामी हाम्रो बुद्धिको सीमा अनुसार जान्दछौँ कि अम्बिकाले कसैसँग सहयोगको आकांक्षा र कार्य विशेषको आकांक्षा गर्नुभएको छैन र गर्नुहुन्न। यस्ता प्रकारका कुरा यहाँ बताइएको छ। ती अम्बिकाले एक्लै चराचर सहित सम्पूर्ण संसारलाई नाश गर्न सक्दछिन्। संसारै समस्त समाप्त गर्न सक्ने यस्ता प्रकारले ती युवतीका लागि सबै दानवहरूको नाश गर्नु कुन ठुलो कुरा भएर कुन ठुलो कुरा हुन्छ र? हे महाराज, हाम्रो यो निवेदनलाई विचार गरेर हजुरले आफ्नो रुचि अनुसार हेर्नुहोस्। हजुरले विचार गर्नुहोस् र आफ्नो रुचि अनुसार हजुरले पनि विचार गर्नुहोस्, हेर्नुहोस्। हामी अनुयायी सेवकहरूले आफ्ना राजासँग हितकर सत्य र परमित वचन बोल्नु पर्दछ, अप्रिय वचन बोल्नु हुँदैन। यस्ता प्रकारले प्यार भक्त भागवतहरू अगाडि यहाँ वेदव्यासजी भन्नुहुन्छ जन्मेजयलाई तच्छ्रुत्वा वचनम तेषां शुम्भ परबलार्दनः कनीयां समसमानीय पप्रच्छ हरसि स्थितः। हे महाराज, आफ्ना गुणहरूको वचन सुनेर शत्रु सेनाको संहार गर्न समर्थ शुम्भले अब आफ्नो कान्छो भाइ निशुम्भलाई साथमा लियो। अब हेर्नुहोस् है, र लिएर एकान्तमा गई सोधनी गर्यो। हे भाइ, ल भन त, हे निशुम्भ, आजै कालिकाले एक्लै धूम्रलोचन मारी भने हाम्रो सम्पूर्ण सेनालाई सखा पारी र त्यसैले अङ्गभङ्ग गराइएका हाम्रा गण भागेर यहाँ आएका छन्। मदन मत्त भई अम्बिकाले शङ्खनाद गरिरहेकी छ। कालको गति वास्तवमा ज्ञानीहरूका निमित्त दुर्ज्ञेय हुने गर्दछ। कालकै प्रभावले तृण पनि वज्र भन्दछ, तृण पनि वज्र पनि तृण भन्दछ, अनि बलवान पनि निर्बल बन्दछ, निर्बल पनि बलवान बन्दछ। वास्तवमा दैवको गति यस्तै हुने गर्दछ। हे भाग्यशाली भाइ, म तिमीसँग सोध्न चाहन्छु कि यसपछि हामीले के गर्नु उचित हुन्छ? निश्चय नै कुनै खास उद्देश्यले यहाँ आएकी अम्बिका हाम्रो भोग्य हुन सक्दिन। हे वीर, तिमीले स्पष्ट बताऊ, हामीले स्पष्ट जान्नु पर्यो कि यस बेला ती युवतीसँग युद्ध नगरी भाग्नु उचित हुन्छ अथवा युद्ध गर्न उचित हुन्छ त? के हुन्छ त? तिमी कान्छा भाइ हौ, तापनि म तिमीलाई यस्तो कार्य सङ्कटमा दाजु सरह सोध्दैछु। तिमी भाइ हौ, तर पनि मैले तिमीबाट निर्णय लिँदैछु। ल हेर्नुहोस्, यति चाहिँ यो दानवमा राम्रै गुण रहेछ। त आफूले जाने छैन भने अलिकति कोहीसँग हामीले सल्लाह लिनु पर्दछ। त अब यहाँ निशुम्भले अगाडि गएर भन्दछ, नवा पलायनम युक्तम न दुर्गा ग्रहणम तथा युद्धमेव परम श्रेयः सर्वथैवानया नघ। हे निष्पाप दाजु, यस्तो सङ्कटमा भाग्नु उचित हुन्छ त? कहिले पनि हुँदैन। यस्तो सङ्कटमा त खटेर लड्नु पर्दछ। कुनै किल्लामा गएर लुक्नु पनि जायज हुँदैन। यस बेला त सर्वथा युद्ध गर्नु नै परम श्रेयस्कर हुन्छ। म उत्तम सैनिकहरूलाई साथ लिएर वेगपूर्वक कालिकाको संहार गरी त्यो सुन्दर युवती अम्बिकालाई लिएर आउनेछु। यसमा कुनै चिन्ता गर्नु पर्दैन। यदि बलवान दैवका कारण अन्यथा भई मेरो मृत्यु हुन गएमा हजुरले निकै विचार पुर्याएर काम गर्नुहुनेछ। पक्कै पनि यदि मेरो पनि मृत्यु भयो भने हजुरले त केही न केही उपाय लगाउनुहुन्छ नि त, त्यो उपाय लगाएर अगाडि बढ्नुहोला। त यस्ता प्रकारले शुम्भले आफ्नो भाइ निशुम्भको कुरा सुनेपछि त्यसलाई भन्यो, भाइ तिमी पर्ख, के गर, तिमी पर्ख, अहिले युद्ध गर्न सेनासहित चण्ड र मुण्ड जानेछन्। पहिले उनीहरू जानेछन्। हे भाइ, खरायो समाउन हात्ती पठाउनु उचित हुँदैन। महावीर चण्ड र मुण्ड ती युवतीलाई मार्न सक्षम
छन्। महाबली शुम्भले भाइलाई आफ्ना कुरा सुनाएपछि केही बेर विचार विमर्श गरी आफ्ना सामु उभिएका चण्ड र मुण्डलाई सम्बोधन गर्दै भन्यो, हे चण्ड र मुण्ड, तिमी दुई वीर पर्याप्त सेनाले घेरिएर त्यो लाज नभएकी र मदले उन्मत्त भएकी कालिकालाई मार्न छिटै जाओ। पहेँला आँखा भएकी कालिकालाई मार्न छिटै जाओ। आँखा भएकी कालिकालाई युद्ध भूमिमा मारेर, आँखा नभए जो आँखा भएकी कालिकालाई युद्ध भूमिमा मारेर अनि अम्बिकालाई समातेर ठुलो काम सम्पन्न गरी अविलम्ब आओ। ल हेर्नुहोस् है, यो शुम्भले अब यसरी सबैलाई आदेश दिँदैछ। अब यस्ता प्रकारले यदि त्यो मदोन्मत्त अम्बिका समातिएपछि पनि यहाँ आउन सक्दिन भने त्यसबेला तिमीहरूले आफ्ना अत्यन्त तीखा बाणद्वारा युद्धलाई चाहिँ सौन्दर्य ठानेर त्यस स्त्रीलाई जीवन लीला समाप्त, त्यो स्त्रीको जीवन लीला समाप्त पारिद्याओ भनेर यसरी रावणको अब यो बुद्धि भएको छ नि त, होइन? अब जो शुम्भ पनि त यस्ता प्रकारले यसरी वचन दिइरहेको अवस्था छ। इत्याज्ञप्तौ तदा वीरौ चण्डमुण्डौ महाबलौ जग्मतुस तरसैवाजौ सैन्येन महतान्वितौ। हे जन्मेजय, वेदव्यासी भन्नुहुन्छ, शुम्भबाट आदेश पाएका महाबली चण्ड र मुण्ड अब विशाल सेना साथमा लिएर वेग पूर्वक युद्धको मैदानतर्फ गए। अब हेर्नुहोस् है, चण्ड र मुण्ड गइसकेपछि अलिकति दैत्यहरूलाई आशा पनि जाग्यो, पक्कै पनि केही न केही अब चाहिँ हुन्छ भन्ने आशा जागेको छ। दृष्ट्वा तत्र स्थितं देवीं देवानां हितकारिणीं, युद्ध भूमिमा उभिएकी देवताहरूको हित गर्ने भगवती अम्बिकालाई देखेर महापराक्रमी चण्ड र मुण्डले मधुर वचनद्वारा सम्बोधन गर्दै भने त्यो समयमा, हे बाला, देवसेनालाई समाप्त गर्ने शुम्भलाई के तिमी चिन्दिनौ? के चण्डलाई पराजित गरेका कारण अत्याधिक आत्मविश्वासी भाइ महापराक्रमी निशुम्भलाई जान्दिनौ? हे उत्तम नितम्बले सुहाइएकी सुन्दरी, तिमी एक्लै छौ। हे दुर्बुद्धि, तिमी के छौ? एक्लै छौ। हे सुन्दरी, कालिका र सिंहलाई साथ लिएर सबै प्रकारका सेनाले सम्पन्न शुम्भलाई जित्न चाहन्छौ, अथवा यहाँनिर जित्न चाहन्छौ भनेर यसरी भनिराखिएको छ प्यारा भक्त भागवतहरू। त चण्डमुण्डले यसरी भन्दैछन्, के तिमीलाई उचित बुद्धि दिने कुनै नारी वा पुरुष छैन कि के हो? त्यस्तो पनि पो लाग्दैछ हामीलाई त। लैनीहरूले यस्तो भन्न लागे, देवताहरूले त तिम्रै नाशका लागि नै युद्ध गर्न प्रेरणा दिइरहेका छन्। हे राजकुमार, अङ्ग भएकी सुन्दरी जो आफ्नो र शत्रुको शक्ति विचार गरेर मात्र काम गर। ल हेर्नुहोस्, मेरा 18 हात छन् भनी मक्ख परेर तिमीले व्यर्थ घमण्ड गरिरहेकी छौ। मेरा हात धेरै छन् भनेर घमण्ड गरे कि कुनै पनि तिम्रो यी हातहरूले काम गर्ने छैनन्। त्यसैले चिन्ता नगर, तिम्रो अब अन्त्यको समय आइसकेको छ। देवताहरूका विजेता र युद्धको मैदानमा महान पराक्रम देखाउने शुम्भका अगाडि तिम्रा धेरै हात र परिश्रम गराउने शस्त्र अस्त्रले के गर्न सक्छौ? अब शस्त्र अस्त्रले के गर्न सक्छौ? त्यसैले इन्द्रको हात्ती ऐरावतको सुन काट्ने, शत्रुका हात्तीका झुण्डलाई छिया बनाउने र यस्तै प्रकारले देवताका अनेक गणलाई सजिलै परास्त गर्ने महाराजा शुम्भको यो मनोरथ पुरा गर भनेर यसरी यहाँ बताइँदैछ। प्यारा भक्त भागवतहरू, भगवती देवी की जय होस्। अब यस्ता प्रकारले यहाँ कुरा भइरहेको छ, हे सुन्दरी, तिमीले व्यर्थ घमण्ड गरिरहेको छौ। मैले भनेको प्यारो लाग्ने वचन मान। लगाएर चण्डमुण्डले पनि सम्झाउन लागे, ए विशाल नयनी, मैले जुन कुरा गरिरहेको छु नि त्यो तिम्रा निम्ति हितकर छ है। फेरि यो कुरा त बुझ्नै पर्दछ, दुःख नाशक र सुखदायक छ।
शास्त्रको रहस्यका ज्ञाता विद्वान एवं विदुषीहरूले दुःखदायक कामलाई टाढैबाट छाडिदिनु पर्दछ भनेर यसरी बताएका छन्। सुखदायक कामको सेवन गर्नुपर्दछ, यस्ता प्रकारका कुराहरू रहेको छ। त्यसैले यो दुःख दिनेवाला कार्य पटक्कै नगर, यो गर्न सुहाउँदैन। अझ तिमीले त सुहाउँदैन। हे कोइली झैँ मिठो बोल्ने सुन्दरी, तिमी सिपालु छौ। तिम्रा सामु अहिले देवताहरूलाई यहाँ फाटेर अभ्युदय प्राप्त गर्ने शुम्भको सेनाको महान सागर रहेको छ। त्यसलाई हेर। देवताहरूलाई त यहाँबाट खेदाउनेछन्। देवताहरू कति पनि छैन, त्योभन्दा धेरै त सेनै छन् हाम्रो। यस्ता प्रकारका कुरा यहाँनिर गर्दैछ। प्रत्यक्ष प्रमाणलाई छाडेर अनुमान प्रमाणका भरमा चल्ने कुरा अर्थहीन हुने गर्दछ। हे देवी, अनुमान भनेको सन्देह पूर्ण हुन्छ। त्यस्तो अनुमान सहितको कार्यमा विद्वानहरूको प्रगति कहिल्यै पनि हुँदैन। विद्वानहरूको प्रगति कहिल्यै पनि हुनेवाला छैन। देवताहरूका सेना, अब यहाँनिर जो देवताहरूका पनि सेना छन्, दैत्यहरूका पनि सेना, अब एक आपसमा यहाँ पक्कै पनि भिड्ने छन्। अब शत्रु महाराजा शुम्भ समरभूमिमा अपराजेय हुनुहुन्छ भन्ने कुरा यहाँनिर दैत्य पक्षकालाई लागिरहेको छ। त्यसैले शुम्भद्वारा ठुलो पीडा पाइरहेका देवताहरू आफ्नो रिस फेर्नको लागि तिमीलाई युद्धको आगोमा होम्न उक्साइरहेका छन्। ल हेर्नुहोस् है, महाराज शुम्भ समरभूमिमा अपराजय हुनुहुन्छ, कसैले पनि जित्न सक्दैन, तर देवताहरूले तिमीलाई उचालेका छन् भनेर यसरी चण्डमुण्डले भन्दैछ। ल हेर्नुहोस् है, पवित्र मुस्कान भएकी हे सुन्दरी, वास्तवमा तिमी देवताका गुली या वचनद्वारा ठगिएकी छौ। देवताहरूले तिमीलाई राम्रा राम्रा कुराहरू गरेर ठगेका छन्। देवताले जुन तिमीलाई शिक्षा दिएका छन् त्यो तिम्रा लागि दुःखदायक छ र देवताहरूका लागि हितकर पनि रहेको छ। जय बोलो भगवती देवी की जय होस्। हितकर छ, सबैका लागि के छ? हितकर छ। मित्रहरू दुई थरीका हुन्छन्, कार्य मित्र र धर्म मित्र। आफ्नो कार्यसिद्धिका लागि मित्रता गर्ने स्वार्थी कार्य मित्रलाई छाडेर धर्म मार्गमा चल्ने निस्वार्थ मित्रको आश्रय लिनु पर्दछ। कहाँ लाग्ने? धर्म मार्गमा लाग्ने ती मित्रको आश्रय लिनु पर्दछ र उहाँको आश्रय कहिले पनि छोड्नु हुँदैन। देवताहरू निकै स्वार्थपरायण छन्, निकै स्वार्थपरायण छन्। यसरी बताइएको छ। मैले यहाँ तिमीलाई यो साँचो कुरा भनेको छु। हे सुन्दरी, हे सुन्दरी, तिमीले देवताहरूका शासक, तीनै भुवनका स्वामी, सबै कार्यमा कुशल आकर्षक व्यक्तित्व भएका पराक्रमी र कामशास्त्रका पण्डित शुम्भलाई स्वीकार गर। ल हेर्नुहोस्, अब यतिखेर आएर बल्ल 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 के कार्यलाई पुरा गराइदिने वाला पण्डित को खोजी भयो। ल हेर्नुहोस् है, हिजोसम्म त खोजी भएको थिएन। अब यस्ता प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ। शुम्भकी रानी भएपछि उहाँको अधीनमा रानीले तिमीले सम्पूर्ण लोकहरूको ऐश्वर्य भोग गर्नेछौ। यो कुरा राम्ररी ठम्याएर संसारका सुन्दर पुरुष शुम्भलाई आफ्नो पति बनाऊ। ल हेर्नुहोस् है, चण्ड र मुण्डले यस्ता प्रकारका विविध कुराहरू गरिरहेका छन्। ल हेर्नुहोस्, इति तस्य वचः श्रुत्वा चण्डस्य जगदम्बिका मेघ गम्भीर निनदं जगरज पुनरब्रवीत्। भगवती अम्बिकाले चण्ड दैत्यका त्यस्ता कुरा सुनेर बादल गर्जे समान गम्भीर ध्वनिका साथ गर्जन भयो। अब ल हेर्नुहोस् है, त्यसलाई भन्नुभयो, हे जाली, हे फटाहा, हे धूर्त, त अहिले भागिहाल, त अहिले यहाँबाट भागिहाल। त छलले भरिएको झुट्टा कुरा किन गरिरहेको छस्? मैले हरि र हर जस्ता महान देवता छाडी शुम्भ जस्तो दुरात्मालाई किन पति बनाऊ? मैले चाहे भने हरि पनि भेट्छु, हर पनि भेट्छु भने यस्तो दुष्टलाई मैले पति बनाउँछु? यो हुन नसक्ने कुरा है, दुष्ट। मैले कसैलाई पति बनाउनु कुनै पनि मेरो चाहना छैन र मैले बनाउँदैन।
पतिसँग मेरो कुनै काम पनि छैन। तैँले कान खोलेर सुन, म नै सबै प्राणीहरूकी स्वामिनी हुँ। के हुँ? सबै प्राणीहरूकी स्वामिनी हुँ। मैले आफ्नो जीवनमा अनगिन्ती शुम्भ देखेकी छु र हजारौं निशुम्भलाई पनि देखेकी छु। मैले पहिले 100 करोडौं दैत्य र दानवको संहार गरिसकेकी छु। युग युगमा धेरै सामु अनेक दैत्यका गण नाशमा प्राप्त भएका छन्। आज फेरि अनेक दैत्यगण निश्चय नै विनष्ट हुनेछन्। अहिले दैत्य संहारको समय आएको छ। त आफ्ना दैत्यहरूका सन्तानको रक्षाका लागि व्यर्थ प्रयत्न गरिरहेको छ। व्यर्थ प्रयत्न गरिरहेको छ दैत्य सन्तानको रक्षाका लागि। हे महामती, तैँले वीर धर्मको रक्षाका लागि युद्ध गर। मृत्यु निश्चित छ र त्यो टरेर टर्दैन। महान आत्मा भएका व्यक्तिले यसको रक्षा गर्नुपर्दछ, दुर्यशको होइन। त्यसैले युद्ध गर भनेर यसरी भगवतीले भन्दै हुनुहुन्छ। अब अगाडि चण्डमुण्डले के गर्छन् त त्यो हामीले अर्को भागमा कथा श्रवण गर्नेछौँ। जय बोलौं भगवती देवी की जय हो।